संस्था स्थापना गर्न कठिन थियो। तसर्थ तमोबौद्ध भनेर चाहिँ एउटा धार्मिक संस्थाको रूपमा अथवा सेवामूलक हो भनेर चाहिँ मारवाडी सेवा समितिको सेवा समिति अनि धार्मिक रूपमा चाहिँ तमु भनेको गुरु भइहाल्यो। गुरुहरूको बौद्ध धर्मसँग अलिकति जोडिएर Sange tong shemba koyo dang yang bar gyöje dange sange re re dundu re re solo bar gyöje wai gyöje bo jama menje dang nar me be ngal ba yenje ge mari be momba tam je sange sange dang dang singha ngal san da da bar gyöje om ba zar alo ge ma wan de jala da re ge dara dam ba मेजर दीपक बहादुर गुरुङ साहबको श्रीमती छोराहरू र अन्य परिवार जनता सङ्घ संस्थाको अध्यक्षज्यू र साथीहरू अनि त्यसपछि गोगु सैनिक सङ्घको पदाधिकारी ज्यूहरू। सबभन्दा पहिले म मेजर दीपक बहादुर गुरुङ साहबको मृत आत्माको चिर शान्तिको कामना गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको परिवारमा शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना समेत प्रकट गर्न चाहन्छु। मलाई यो सन्दर्भमा धेरै कुरा भन्नु छैन। म पूर्व प्रधानमन्त्रीजी र पार्टीको विशिष्ट नेताजीहरूको उपस्थितिमा यति मात्रै म निवेदन गर्न चाहन्छु। मेजर दीपक बहादुर गुरुङज्यू जस्तो चाहिँ धेरै हाम्रो समुदायमा, गुरुङको समुदायमा या आदिवासी जनजातिको समुदायमा नेपाली काङ्ग्रेसभित्र इमान्दार कार्यकर्ताहरू नेताहरू जो छन् उहाँहरूको लागि पनि चाहिँ अगाडि आउने मान्छेहरू लगावलाई त निश्चय नै नेताहरूले हेर्नुपर्ने नै होला र यो समुदायको स्वभावलाई पनि हेरेर उहाँलाई पनि हेरिदिनु भयो भने मेरो विचारमा मेजर दीपक बहादुर गुरुङ साहबको चाहिँ आत्माले शान्ति पाउँछ भन्ने जस्तो म उहाँलाई निवेदन गर्न चाहन्छु। तमोबौद्ध सेवा समितिप्रति चाहिँ कुनै न कुनै किसिमको सद्भाव माया ममता गरिदिनु भयो भने मेजर साहबप्रतिको चाहिँ लाई नै माया गरेको हुनेछ।
त्यस्तै गरी चाहिँ भूपू सैनिकहरूलाई माया गरिदिनु भयो भने मेजर साहबप्रतिकै माया हुनेछ। गुरुङहरूको खास गरिकन लोसारको सार्वजनिक विधा जस्तो सवालहरूमा चाहिँ नेताहरूले बोलिदिनु भयो भने उहाँप्रतिकै माया हुनेछ भन्ने कुरालाई म यहाँको सामु राख्दै फेरि पनि उहाँप्रति हार्दिक समवेदना प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। कांग्रेसका केन्द्रीय सदस्य माननीय डाक्टर मेनिन्द्र रिजालजीलाई हार्दिक हार्दिक गर्दछु। सम्पूर्ण हाम्रा परिवारजनहरू र उपस्थित महानुभावहरू, मेजर दीपक गुरुङजीको यो चाहिँ जुन निधनको कारणले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि उहाँले एउटा चाहिँ समाजमा यो लोकतान्त्रिक मूल्य र मान्यताप्रति सचेत गराउने काममा उहाँले चाहिँ धेरै ठुलो योगदान पुर्याउने व्यक्तित्वको रूपमा म उहाँलाई चाहिँ चिन्दछु। मेजर दीपक गुरुङज्यूसँग खास गरेर अब उहाँसँगको चिनजान मेरो चाहिँ पार्टीकै यी गतिविधि केही क्रममा मैले चाहिँ उहाँलाई चाहिँ चिनेको हुँ र त्यही क्रममा उहाँका परिवारजनहरूसँग पनि मेरो चाहिँ चिनजान भयो। कारण के त भन्दाखेरि उहाँ न्यू प्लाजामा उहाँको चाहिँ यहाँ काठमाडौँमा उहाँको चाहिँ निवास स्थान छ र म पार्टीकै तर्फबाट यो 1 नम्बर निर्वाचन क्षेत्रबाट र यो चाहिँ यही निर्वाचन क्षेत्र काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रभित्र नै पर्ने भएको पनि कारणले गर्दाखेरि पनि म चाहिँ हरेक यो चाहिँ संविधान सभाको दुवैवटा निर्वाचन र संविधान सभा सकिसकेपछि संविधान जारी गरिसकेपछि पनि यो चाहिँ जुन सङ्घीय संसदमा यो मेजर दीपक गुरुङज्यू र उहाँका परिवारजनहरूले मलाई चाहिँ धेरै ठुलो सहयोग उहाँहरूले चाहिँ पुर्याउनु भएको छ र म आजको दिनमा मेजर दीपक गुरुङज्यू खास गरेर यो चाहिँ मैले सुरुमै भने लोकतान्त्रिक मूल्य र मान्यतालाई चाहिँ उहाँले चाहिँ बढी चाहिँ जोड दिने र उहाँको एउटा कस्तो भन्दाखेरि यो चाहिँ काठमाडौँमा यो चाहिँ जुन अहिलेको यो चाहिँ जुन प्रदूषण जुन बढ्दै गइरहेको छ यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्नेमा उहाँले चाहिँ मलाई चाहिँ पटक पटक भन्नुभएको र त्यति मात्रै नभइकन उहाँले चाहिँ यो बागमतीको यो चाहिँ दुवै किनारलाई त्यहाँ चाहिँ अलि व्यवस्थित रूपमा यसलाई चाहिँ अगाडि बढाउनु इन्फ्रास्ट्रक्चरहरू पूर्वाधारहरू विकास गरेको खण्डमा काठमाडौँको स्वरूपै चेन्ज हुनसक्छ भन्ने कुरामा उहाँले मलाई चाहिँ पटक पटक भन्नुभएको कुरा मलाई चाहिँ सम्झना चाहिँ छ र त्यस्तै अब अवसर मिल्यो भने हामीहरूले मेजर दीपक गुरुङज्यूले दिनुभएको सुझावहरूलाई कार्यान्वयन गर्नेतिर चाहिँ हामी चाहिँ लाग्ने नै छौँ र म अन्तमा हाम्रो आदरणीय मेजर दीपक गुरुङज्यूप्रति उहाँको चिर शान्तिको चाहिँ मैले चाहिँ कामना गर्न चाहन्छु र परिवारजनलाई हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र परिवारजनहरू खास गरेर सबैलाई मेरो चाहिँ अनुरोध के त भन्दाखेरि मेजर दीपक गुरुङज्यूले जुन उठाउनु भएको कामहरू अपूर्ण कामहरू चाहिँ पूर्णता चाहिँ दिनको लागि परिवारजनका सबै सदस्यहरू चाहिँ अगाडि बढ्ने नै छ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद। समितिले के गरेको छ भन्ने पनि म जानकारी गराउन चाहन्छु। ओके, कपडा सहित 2,53,000 रुपियाँ चाहिँ नगद सहयोग गरेको थियो। 2072 सालको भूकम्पमा चाहिँ करिब 22 लाख रुपियाँ बराबरको। उपस्थित सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम म जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् जय नेपाल। मृत्यु भनेको सत्य हो, जीवन भनेको चान्स हो र यो सत्यलाई कसैले टार्न सक्दैन। हामीले म एउटा अलिकति आध्यात्मिक कुरा गर्न चाहन्छु। तपाईहरूले जाडोको महिनामा पातहरू झरेको देख्नुहुन्छ। पातको काम के हो? त्यसमा क्लोरोफिल हुन्छ, उसले पौष्टिक आहार त्यो रुखलाई दिन्छ। पात झरिसकेपछि त वृक्ष मर्नुपर्ने हो नि, तर मर्दैन। त्यसको कारण के हो भने वृक्ष टुट्दै गर्दाखेरि झर्दै गर्दाखेरि उसले एउटा तरङ्ग दिन्छ त्यो वृक्षमा र त्यही तरङ्गले सहायता दिन्छ आउँदो वसन्त ऋतुमा फेरि हरियो भरियो भएर जान्छ। त्यसैले रुख सयौं वर्ष जिउँछ
जसलाई वैज्ञानिकहरूले अपोप्टोसिस भनिन्छ, एट्रिसन पनि भनिन्छ। वैज्ञानिकहरूले यसलाई अपोप्टोसिस भनिन्छ। मैले मेडिकलमा यो पढेको र त्यो पात झर्नै पर्छ। त्यसैले मनुष्यको मृत्यु त हुन्छ, तर हामीले आफ्नो जीवनमा के गर्यौँ? जस्तो भर्खरै दीपकज्यूको बारेमा हामीले धेरै राम्रा कुराहरू सुन्यौँ। आफ्नो जीवनमा उहाँबाट हामीले प्रेरणा लिन सक्नु पर्यो र उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। वैकुण्ठवास होस् भन्न चाहन्छु। यति भन्दै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल। आज हामी असाध्यै दुःखमा छौँ। हामीलाई असाध्यै ठुलो एउटा चाहिँ अभावको अनुभव भइरहेको छ। एउटा अत्यन्त क्रिएटिभ मान्छे, एउटा अत्यन्त सृजनशील मान्छे, एउटा अत्यन्त चिन्तनशील मान्छे र एउटा अत्यन्त सदैव हामीलाई चाहिँ प्रेरणा दिइरहने र घचघचाइरहने नयाँ योजना र कार्यक्रम दिएर यसो गर्नु पर्यो, उसरी जानु पर्यो भनेर सधैँ हामीलाई चाहिँ प्रेरित गरिरहने एउटा त्यस्तो चाहिँ हाम्रो प्रेरणापुञ्ज आज हामीले गुमाएका छौँ। आज हामीलाई असाध्यै धेरै चाहिँ दुःख भएको छ। उहाँ चाहिँ निधन हुनुभयो। म त पोखरामा थिएँ। मैले सुने उहाँ यस्तो भएछ भनेर मैले फोन गरेँ भाउजूलाई, छोराहरूसँग। अब भोलि चाहिँ अलिक नराम्रो दिन छ अरे, आजै चाहिँ नि सद्गत गर्नु पर्यो, पशुपति लगाएर गर्नुपर्छ भन्नुभएको छ उहाँले। मलाई त आर्यघाटमै चाहिँ मेरो दाह संस्कार गर्नु भन्नुभएको हुनाले अब त्यहीँ गर्दैछौँ भनेर भन्नुभयो। म पोखरैमा थिएँ। हाम्रो ठुलो सभामुखको आमाको 100 वर्ष पुगेर बित्नु भएको थियो। उहाँलाई चाहिँ सम्मान दिन गएको थियो। अब आज त्यस्तै गरी हाम्रो भूतपूर्व सैनिक सङ्घको केन्द्रीय अध्यक्ष कर्णल मास्की बिहान फोन गर्नुभयो। म त मुगलिनमा आइपुगेको छु। अब यहाँ त पहिरो गएर बाटो रोकियो होइन भनेर चाहिँ उहाँले भन्नुभयो। म त त्यहाँ पुग्न नसक्ने भएँ। अब 10 साढे 10 बजीसम्म त्यहाँ पुग्नु पर्ने भनेर उहाँले मैले भने म त्यहाँ तपाईँको सन्देशलाई म पुर्याउनेछु सबै परिवारजनमा भनेर पनि मैले भने। अब यो वास्तवमा भन्ने हो भनेदेखि मेजर दीपक आज जुन कम्युनिटीबाट, जुन पृष्ठभूमिबाट उहाँ राई जोडिनुभयो, उहाँको पर्सनालिटी बन्यो। त्यो वास्तवमा भन्नु त्यो कम्युनिटी, त्यो चाहिँ उहाँको पेसा, त्यो चाहिँ उहाँको त्यो वर्ग, यो नेपालको इतिहासमा नेपाललाई एउटा विशिष्ट स्थान विश्वमा नेपाललाई विशिष्ट स्थान दिलाउने एउटा वर्गबाट उठेको व्यक्तित्व हो र त्यसले गर्दाखेरिमा हामी गौरव गर्छौँ। विश्वभरि नै हाम्रो चाहिँ उसमा उहाँबाट जुन हामीलाई चाहिँ प्रेरणा मिल्यो र उहाँको चाहिँ जुन अब चाहिँ भूपू सैनिक जीवन, उहाँको चाहिँ जुन चाहिँ अब हाम्रो पार्टीको संसदको सदस्य, हाम्रो पार्टीको नेता, हामीले सबै किसिमबाट उहाँलाई अत्यन्त सम्मान गरेको र यो देशको सांसद र यो देशको चाहिँ एउटा अत्यन्त विशिष्ट व्यक्ति आज उहाँ चाहिँ हामीसँग अब रहनु भएन। वास्तवमा उहाँको परिवार पनि अत्यन्त, म उहाँका छोराहरूलाई, उहाँको भाउजू, उहाँले मैले घरमै पनि गएर मैले भेटेको छु। त्यहाँ गएर यत्रो भलादमी, यत्रो सज्जन, यत्रो जाने शिष्ट परिवार। उहाँको छोरी हुनुहुन्छ उता गाउँमा जय कुल प्रसाद। अब यो सबैसँग म चाहिँ धेरै नजिकको भएको नाताले पनि मलाई आज व्यक्तिगत रूपमा पनि असाध्यै ठुलो अभावको अनुभूति भइरहेको छ। असाध्यै केही गुमाएको अनुभूति भएको छ र एउटा ठुलो रिक्तताको मैले आज महसुस गर्नु परेको छ र म यो घडीमा अत्यन्त म दुःखका साथ सम्पूर्ण शोक सन्तप्त परिवार र उहाँको श्रीमतीजीलाई, उहाँका छोराहरूलाई, उहाँका छोरी, उहाँका जाने सबै परिवारका सबैलाई म पनि संवेदना प्रकट गर्न चाहन्छु हाम्रो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट। र म यहाँ उपस्थित हुनुभएका सबै उहाँका शुभचिन्तकहरू, इष्टमित्रहरूलाई, उहाँका आत्मीयजनहरूलाई पनि म संवेदना प्रकट गर्न चाहन्छु। हामी सबै दुःखमा छौँ र अब उहाँको एउटा अमर आत्माले एउटा चाहिँ शान्ति पाओस् र
र वास्तवमा भन्यो भने अहिले वास्तव नेतृत्वको बारेमा भर्खरै हाम्रो डाक्टर साहबले नि भन्नुभयो यहाँ कालिदासले एउटा भनेका छन्, म त्यो शब्द भनेर बुझा हुन्थ्यो। यो जीवन र मृत्युको बारेमा के भन्छन् भनेदेखि एउटा महान कवि कालिदास कि मरणं प्रकृति शरीरिणाम जीवित विकृति जीवित मुच्यते बुझै। यो मर्नु, यो शरीरधारीहरूको मर्नु चाहिँ प्रकृति हो, यो बाँच्नु विकृति हो। यो विकृति हो, बाँच्नु विकृति हो, मर्नु प्रकृति हो। मर्नु सत्य हो भन्नु अथवा मर्नु के अरे चाहिँ प्रकृति हो, प्रकृतिमा विलिन भयो। त्यस कारण चाहिँ म उहाँको आत्माको चिर शान्तिको कामना गर्दै सम्पूर्ण परिवारजनमा संवेदना व्यक्त गर्दै सम्पूर्ण सबैलाई इष्टमित्रहरूलाई सहानुभूति प्रकट गर्दै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद। जय नेपाल। शोक सभाका अध्यक्ष महोदय, प्राप्त परिवारका छोरा छोरी समझलिया सदस्यजीहरू, पनि समुदायका साथीहरू, नेपाली काङ्ग्रेसका साथीहरू, सर्वप्रथम म दीपक गुरुङजी मान्ने हुनुहुन्थ्यो, पार्लियामेन्टको सांसद हुनुहुन्थ्यो। त्यही बेला मलाई बेलायतबाट त्यसबेला जो बेलायतका प्रधानमन्त्री जोर मेजर हुनुहुन्थ्यो, जोर मेजरको निम्तामा म बेलायत जाँदाखेरि उहाँ पनि सँगै जानुभयो। उहाँले नै मलाई पहिलोपल्ट पेन्सन बढाउनु पर्ने तपाईँले कुरा उठाउनुपर्छ, राज्य प्रधानमन्त्री जोर मेजर जिल्ला मैले एकदमै राख्ने छैन। पेन्सन यति कम छ, गुजारा गर्नै गाह्रो भइसकेको छ उनीहरूलाई। पेन्सन बढाइदिनु पऱ्यो भनेर भन्दाखेरि जोर मेजरको एकदमै तयारी ठिक भन्नु त्यो बढाउनु तयार छु, बढाउँछु। यसरी एउटा कमिटी बनाउँछु मैले भनेर कमिटी बनाउनु भनेर छिटै चाहिँ उहाँले व्यवस्था पनि गर्नुभयो, बढाउने व्यवस्था गर्नुभयो। त्यसको लागि चाहिँ यो पेन्सन बढाउने गोर्खाहरूको पहिलो श्रेय जान्छ मेजर गुरुङ गुरुङमाथि। त्यस कारण चाहिँ मेजर गुरुङ गुरुङले पनि मलाई भन्नु तपाईँले पहिलो कुरा उठाइदिनु भन्नुभयो, अहिले धेरै माथि उठाउँछु भनेर मलाई विचार जहिले भन्नु उहाँले छैन भन्नुभयो। साथ हुनुहुन्छ त्यस्तो व्यक्ति जसले आफ्नो समुदाय, आफ्नो गोर्खा भनेको गुरुङ मात्रै होइन, गोर्खामा त सबै थियो, सबै जातिहरू थियो। सम्पूर्ण गोर्खा पर्यटनमाथि भेदभाव, गोरीहरूले धेरै तल पाउने, कृषि पाउने, नेपालीहरू धेरै कम पाउने गर्नु पर्ने भयो उहाँले मलाई चाहिँ। त्यो प्रेरणा दिनुभयो। के प्रेरणा राख्दाखेरि जोर मेजर सच्चा मान्छेको वास्तवमा बढाइ पनि दिनुभयो। कतिले के पनि भनिदियो भने नेपालको प्रधानमन्त्रीभन्दा तल पनि पेन्सन पाउँछ यहाँ गोर्खावालाहरू, नेपालको प्रधानमन्त्रीभन्दा पनि पेन्सन पाउँछ यहाँका भनेर के चाहियो भने मान्छे पनि थियो त्यहाँ। त्यही पनि के भनेदेखि उहाँले उठाएर त्यहाँदेखि अन्तिममा मिलाएर छोड्नु, पछि गएर एउटा अझ धेरै पछाडि चाहिँ एउटा त्यो गोर्खा जनको विषयमा लड्ने महिला पनि थिए, तिनले पनि लडेर चाहिँ लडेर अहिले पेन्सन धेरै बढेको छ। गोर्खा सोल्जरको धेरै ठुलो कुरा हो, तर समस्या के छ भने घटाउँदैछ उनीहरूले यो गोर्खा भर्ती केन्द्र घटाउँदैछ। यद्यपि वास्तवमा उनीहरू अहिले पनि अत्यन्तै इमान्दार जाति गोर्खा चाहिँ यो पल्टनमा भएका इमान्दार हो, त्यस्तो इमान्दार कुनै पनि किसिमको कोही पनि छैन भनेर पनि उनीहरूले मानेका छन्। जहाँसुकै लड्नु भने चाहे त्यो जोसुकै लडाइँ लड्नमा पनि छैन, अफगानिस्तान होस् जहाँसुकै लडाइँमा होस् चाहिँ गोर्खाहरूले दिएको योगदान चाहिँ लडेको ब्रिटिसहरूले धेरै ठुलो गरेका छन् हुँदा हुँदा चाहिँ अहिलेको राजकुमार पनि त्यो फेरि राजकुमारसँगै चाहिँ यहाँ लडेको छ गोर्खाहरूसँग अफगानिस्तानमा। नेपालमा पनि आएर यिनले चाहिँ गोर्खाहरूको तालिम दिएका छन्। त्यस कारण चाहिँ यो चाहिँ हाम्रो जातिको चाहिँ
बडीगार्डहरू धेरै ठुलो कुरा उहाँले धेरै ठुलो रिपुटेसन त्यहाँ राजा रानीको चाहिँ बडीगार्ड गर्ने सुन्नु चाहिँ त्यस्तो पाउनु उहाँले त्यस्तो चाहिँ त्यो ठाउँ पाउनुभयो त्यस्तो व्यक्ति मेरो बाजा हुनुहुन्न तर उहाँ चाहिँ उहाँले नेपालको एउटा सपुत बिमार बस्छ भन्दैन उहाँको परिवारलाई पनि धेरै ठुलो भएको छ आफ्नो गार्जियन गुमाएको छ त्यसका निम्ति उहाँको सबैलाई मेरो हार्दिक संवेदना छ यो मेरो गुरुजीको यो चाहिँ नि उसको लागि पनि म चाहिँ मेरो गुरुजीको चाहिँ नि आत्ममुक्ति शान्ति कामना गर्न चाहन्छु उहाँका परिवारलाई हार्दिक संवेदना गर्न चाहन्छु उहाँ बुद्ध मार्गी भएको हुनाले बुद्धको चाहिँ भनेकै छ जन्म जरा व्याधि मृत्यु जन्म सत्य हो मृत्यु पनि सत्य हो रोग लाग्छ सत्य हो बुढो सत्य कुरा हो चारवटा सत्य जो उनले भनेका छन् फोर आर्य सत्य चारवटा चाहिँ नोबल ट्रुथ भन्नुभयो त्यसमा चाहिँ बुद्ध मार्गी भएको हुनाले उहाँले चाहिँ वास्तवमा सबै कुरा उहाँ बुद्धको विषयमा उहाँले बताइरहनु हुन्थ्यो बुद्धको विषयमा उहाँले कहिले अक्षर पहल राखेर उहाँले ठुलो भाषण गर्नुहुन्थ्यो बुद्धमा चाहिँ त्यस्तो चाहिँ तब मिटिङ तब कार्यक्रममा पनि गएको थियो उहाँले राम्रो भाषण गर्नुभएको थियो यस्तो चाहिँ उहाँ बुझेको मान्छे पढेको मान्छे समाजसेवी काहीँ ढाँटी दलित दिल अत्यन्त दिलदार मान्छे यस्तो व्यक्ति आज हाम्रो बिचमा हुनुहुन्न जस्तै अब यो कामहरू हामी गर्न सक्छौँ तर उहाँले दिएको शिक्षा प्रेरणाबाट हामी सबैले प्यार सिकेर अनि भनौँ यही भन्दै म फेरि पनि उहाँका परिवारका सदस्यहरूलाई हार्दिक संवेदना व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद नेतागण तमोबौद्ध सेवा समिति परिवार आमा समूह गुरुहरू भूतपूर्व सैनिक सङ्गठनका धेरै मैले यहाँ उहाँका सहपाठीहरू देखिरहेको छु सबैलाई म आजको यो दिनमा अत्यन्त हामीलाई दुःख लागेको अभिव्यक्ति व्यक्त गर्न चाहन्छु किनभने मेजर दीपक साहब एउटै मात्र क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्न थियो सबै क्षेत्रमा त्यत्तिकै पहल गर्न सक्ने त्यत्तिकै योगदान दिन सक्ने व्यक्तित्व हुनुहुन्थ्यो त्यसै क्रममा यो तमोबौद्ध सेवा समितिमा पनि विभिन्न नेतृत्वको क्रममा उहाँको पनि महत्त्वपूर्ण योगदान छ भन्ने म निवेदन गर्न चाहन्छु यो संस्था गुरुङहरूको धेरै संस्था छन् अहिले तमुयुला छोजादी एक केन्द्रीय अध्यक्ष रेशम गुरुङ यहीँ हुनुहुन्छ हाम्रो राष्ट्रिय संस्था हो त्योभन्दा पनि अगाडिको सबैभन्दा अगाडिको पहिलो संस्था तमोबौद्ध सेवा समिति हो यो संस्थाको निर्माण गर्दाखेरि विभिन्न भूपू सैनिक सङ्गठनका गुरुङहरू लगायतका सबै गुरुङहरूको यहाँ ठुलो योगदान रहेको छ आज यो संस्था वास्तवमा भन्नुहुन्छ भने गुरुङहरूकै पैसाले मात्र निर्माण भएको अहिले पनि यो संस्था गुरुङहरूको लागि मात्र बनेको संस्था होइन यो संस्था एउटा पवित्र सामाजिक संस्था हो त्यसकारणले धेरै क्षेत्रमा यसले सहयोग गर्दछ अहिले पनि विभिन्न गोष्ठीहरू हुन्छ विभिन्न कार्यक्रमहरू हुने गर्दछ र यो संस्था जातीय संस्था भन्दा पनि सामाजिक संस्थाको रूपमा हामीले यसलाई चाहिँ प्रयोग गरेका छौँ यसले धेरैभन्दा धेरै सहयोगहरू गरेको छ भर्खरै मात्र पनि उद्घोषकले भनिसक्नु भएको थियो कि यो संस्थाले भर्खरै यो कोभिड-19 को क्रममा पनि धेरै संस्थाहरूलाई प्रत्यक्ष रूपमा रकम सङ्कलन गरेर चाहिँ झन्डै 7-8 लाख रुपियाँ पैसा नै चाहिँ दिने क्रममा चाहिँ यहाँ अग्रसर भएको म अनुरोध गर्न चाहन्छु यस्तो खालको संस्था जहाँ राजनीति छैन तर पनि यो संस्थामा दिग्गज काङ्ग्रेसका नेतृत्वहरू आइपुग्नु भएको छ निश्चित रूपमा यो संस्था ज्यादै गौरवान्वित महसुस भएको छ यो संस्थाको भएको प्रगतिको बारेमा जानकारी गराउन पाउँदा नितान्तै खुसी लागेको छ म अन्तमा के भन्न चाहन्छु त भन्दाखेरि उहाँ एउटा बहुप्रतिभा भएको व्यक्तित्व हुनुहुन्थ्यो हामी मेरो दाजी क्याप्टेन उदयबहादुर पनि उहाँकै एउटै पल्टन भएको कारणले हामी पारिवारिक रूपमा पनि चाहिँ नजिक रहन्थ्यौँ यो तमुबौद्धको क्रममा त सुरुदेखिकै झन्डै आज 28 वर्षको क्रममा हामी सँगसँगै काम गऱ्यौँ
र उहाँमा एउटा विशेष गुण, धेरै गुणहरू त छँदै थियो। विशेष गुण मैले के पाएँ त भन्दाखेरि उहाँलाई रिसाउन गऱ्यो भने रिसाउनुहुन्न थियो, उहाँलाई रिस उठ्यो भने हाँस्नुहुन्थ्यो। कसैले रिस उठाउने गर्यो र चाहिँ नि रिस उठाउने उहाँलाई चाहिँ नि मतलब त्यो गर्यो भने उहाँ रिस चाहिँ उहाँ हाँसोमा पनि चाहिँ नि परिणत गरिदिनुहुन्थ्यो। त्यस्तो खालको एउटा चाहिँ नि चरित्र भएको, त्यस्तो खालको विशाल व्यक्तित्व भएको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ सफल जीवन यापन गरेर चाहिँ गइसक्नु भएको छ। त्यस कारणले हामी उहाँको त्यो सफल जीवनप्रति त हामी खुसी छौँ, तर पनि आज त्यस्तो व्यक्ति पनि हामीले विदाई गर्नु पर्दो रहेछ, त्यसैमा हामी दुःखी छौँ र परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु। र तमुबौद्ध सेवा समिति आज शोकमा परिणत भइरहेको अवस्था छ, किनभने यो संस्थामा आज करोडौँको चाहिँ नि अहिले पनि रकम रहेको छ। यो संस्थाले यसको वार्षिक साधारण सभा आउँदाखेरि हजुरहरू आउनुभयो भने 50 लाख वितरण मात्र गर्दछ यसले। त्यस्तो एउटा ट्रस्टहरू खडा गरेको छ। 10 लाख एकै व्यक्तिले दिएको 10 लाख रुपियाँ ट्रस्टहरू खडा भएको छ। विभिन्न व्यक्तित्वहरूबाट धेरैभन्दा धेरै योगदान दिनुभएको छ। त्यो ट्रस्ट यसले सञ्चालन गरेर बसेको छ। यहाँ सब्बान छ, एम्बुलेन्स छ, सबै चिज छ, गुरुङहरूलाई मात्र होइन। निश्चित रूपमा गुरुङले बनाएको हुनाले गुरुङलाई त प्राथमिकता हुने नै भयो। त्यसभन्दा बाहेक अरू वर्ग, अरू जातलाई पनि खुला रूपमा साथ दिने वातावरण रहेको छ। यो स्मरण गर्दै फेरि पनि अन्तमा चाहिँ नि उहाँप्रति भक्तिप्रति पूर्वक चाहिँ नि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार। दुःखद घडीमा मेरो बाबा प्रति सबैभन्दा गर्न आउनु भएको मेरो परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। मेरो बाबा सधैँ देशको र प्रजातन्त्रको लागि हिँड्नुभएको, त्यति मात्रै होइन, उहाँको सपोर्ट हाम्रो कम्युनिटीबाट सुरु हुन्छ। हाम्रो न्यू प्लाजा पुतली सडक काठमाडौँको उहाँले नाम दिनुभएको हो। कम्युनिटीबाट सुरु भएर चाहिँ अलिक गुरुङ कम्युनिटी बनाउने भनेर एक्स आर्मी 30 जना परिवार जतिले चाहिँ सुरुवात भएको भन्ने छ। त्यति मात्रै होइन, तर लाग्दा लाग्दा अब नेपाली काङ्ग्रेसको पहिलादेखि नै उहाँ चाहिँ अलिक युवामै इन्ट्रेस्ट भएको कारणले एकदम डेमोक्रेटिक भ्याल्युज, म अलिकति इङ्ग्लिसमा नि यसो थप्नु पर्ला। I think we take for granted our democratic rights. So over the years, he has been fighting to have democracy within Nepal. I think this is very important. Starts with the community, and then obviously with other organizations such as Tamobodha Sewa Samiti. गुरुङको उस मात्रै होइन, तर अब पार्टी तर्फबाट पहिलादेखि नै उहाँले अब बिपी कोइराला ज्यू भयो, गणेशमान सिंहदेखि सुरु भयो, लगत अब अरू नेताहरू भनौँ न अहिलेको नयाँ जेनेरेसन, शेरबहादुरज्यू भयो, रामचन्द्र पौडेलज्यू, प्रकाशमानज्यू, we sincerely from our family are very, very grateful for your presence here today, even with COVID-19. From the bottom of our heart, from the Gurung community, Tamil community, we will never forget what you have, supported us throughout the years. But also, the legacy will continue. मेरो बुवाको मात्रै होइन, हाम्रो गुरुङ कम्युनिटीबाट, हाम्रो एक्स आर्मी कम्युनिटीबाट, मेनली भुतपूर्व सैनिक सङ्घ, QOGLR, XGTR भन्ने छ, प्लस हाम्रो पोखरा कास्की जिल्लाबाट नि एकदम सपोर्ट पाउनु
भएको छ। त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू।